आज हामी अकाउन्टिङको एउटा टपिकको बारेमा डिस्कस गर्दैछौँ। बीबीएस सेकेन्ड इयर टपिक हो। एमबीएस सेकेन्ड सेममा पनि छ भेरिएबल एन्ड एब्जर्सन कस्टिङ भनेर। भेरिएबल र एब्जर्सन कस्टिङ के हो, भेरिएबल र एब्जर्सन कस्टिङमा इन्कम स्टेटमेन्ट कसरी बनाउने, व्हाट इज द डिफरेन्स बिट्विन इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ एन्ड एब्जर्सन कस्टिङ भनेर आजको क्लासमा हामी डिस्कस गर्दैछौँ। सबभन्दा पहिला मैले टपिक लेखेँ, हेर्नुहोस्, भेरिएबल एन्ड एब्जर्सन कस्टिङ। यो तपाईलाई बीबीएस सेकेन्ड इयरलाई 10 मार्क्सको क्वेसन सोध्छ, एक्जाममा 10 मार्क्सको क्वेसन सोध्छ। अब मैले यहाँ भेरिएबल र एब्जर्सन कस्टिङ को डिस्कस गर्नुभन्दा पहिला हेर्नुहोस्, एक्सपेन्सेसहरूको बारेमा म कुरा गर्दैछु। एक्सपेन्सेसहरू फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेसहरू डाइरेक्ट मेटेरियल हुन सक्छ, डाइरेक्ट लेबर हुन सक्छ, अदर डाइरेक्ट एक्सपेन्सेस हुन सक्छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड हुन सक्छ र फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हुन सक्छ। त्यस्तै अफिसमा पनि भेरिएबल अफिस ओभरहेड र फिक्स अफिस ओभरहेडहरू हुन सक्छन्। र वेयर हाउस भनेको मैले यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुरा गरेको हो। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड र फिक्स डिस्ट्रिब्युसन ओभरहेड हुन सक्छ। अब हामीले भेरिएबल र एब्जर्सन कस्टिङमा बनाउने भनेको इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ एन्ड इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ। अब के डिफरेन्स छ त भेरिएबल कस्टिङ र एब्जर्सन कस्टिङमा इन्कम स्टेटमेन्ट बनाउने कुरा के फरक छ? सबभन्दा पहिला त हामीले के कुरालाई ध्यान दिनु पर्यो भने इन्कम स्टेटमेन्ट भन्यो भने त इन्कम स्टेटमेन्ट भन्यो भने सेल्सबाट यी सबै खर्च घटाउने हो। सेल्सबाट फ्याक्ट्री ओभरहेडहरू घटाउने हो, फ्याक्ट्रीमा लाग्ने खर्चहरू घटाउने हो, सेल्सबाट अफिस एक्सपेन्सेसहरू घटाउने हो र सेल्सबाटै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू सबै घटायो भने नेट इन्कम आउने हो। सेल्सबाट एक्सपेन्सेस घटायो भने नेट इन्कम आउने हो। तर नेट इन्कम क्याल्कुलेट गर्ने दुईटा मेथडमध्ये भेरिएबल कस्टिङ मेथड र एब्जर्सन कस्टिङ मेथडमा हामी कसरी इन्कम स्टेटमेन्ट बनाउँछौँ भनेर मैले आज फर्मेटै लिएर आएको छु, यसको बारेमा डिस्कस गर्दैछु। ओके, सबभन्दा पहिला हेरौँ इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ। भेरिएबल कस्टिङमा इन्कम स्टेटमेन्ट कसरी हामी प्रिपेयर गर्छौँ भनेर सेल्स रेभेन्यू लेख्नुहोस्। इन्कम स्टेटमेन्ट भनेको त सेल्सबाट एक्सपेन्सेस घटाउने हो। सेल्स रेभेन्यू, यहाँ क्वेसनमा तपाईँलाई सेल्स युनिट दिएको हुन्छ र सेलिङ प्राइस पर युनिट दिएको हुन्छ। सेल्स युनिटलाई सेलिङ प्राइस पर युनिटले मल्टिप्लाई गर्नुभयो भने सेल्स रेभेन्यू आउँछ। सेल्सबाट लेस गर्नुहोस् भेरिएबल कस्ट अफ गुड्स सोल्ड। ओन्ली भेरिएबल कस्ट अफ गुड्स सोल्ड लेस गर्नुहोस्। भेरिएबल कस्ट अफ गुड्स सोल्डमा डाइरेक्ट मेटेरियल प्रोडक्सन युनिटले कस्ट पर युनिटलाई मल्टिप्लाई गरेर राख्नुहोस्। प्रोडक्सन युनिट पनि क्वेसनमा हुन्छ। डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेसहरू, डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हो। यहाँ डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेसहरू र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। अब हामीलाई थाहा छ कस्ट अफ गुड्स सोल्ड भनेको फ्याक्ट्रीमा हुने एक्सपेन्सेस मात्रै हो, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस मात्रै हो। त्यसैले सेल्सबाट सबभन्दा पहिला भेरिएबल कस्ट अफ गुड्स सोल्ड लेस गर्नुहोस्। भेरिएबल कस्ट अफ गुड्स सोल्ड लेस गर्यो भने अब हाम्रो भेरिएबल कस्ट अफ प्रोडक्सन अथवा भेरिएबल कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड भनेर आउँछ। यसमा ओपनिङ स्टक छ भने जोड दिनुहोस्, क्लोजिङ स्टक छ भने घटाइदिनुहोस्। ओपनिङ स्टकको युनिट हुन्छ, ओपनिङ स्टकको भ्यालुएसन गर्नुपर्छ, क्लोजिङ स्टकको पनि भ्यालुएसन गर्नुपर्छ। म तपाईँलाई भ्यालुएसन स्टकको कसरी गर्ने भन्ने कुरा क्वेसनमा डिस्कस गर्नेछु र यसो गर्यो भने टोटल भेरिएबल कस्ट अफ गुड्स सोल्ड भनेर आउँछ र सेल्सबाट टोटल भेरिएबल कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ भने यसलाई ग्रस कन्ट्रिब्युसन मार्जिन भनिन्छ। ग्रस कन्ट्रिब्युसन मार्जिनमा फेरि भेरिएबल कस्ट घटाउनुहोस्, भेरिएबल अफिस ओभरहेड पनि घटाउनुहोस्, भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड क्वेसनमा दिएको छ भने त्यो पनि घटाउनुहोस्। त्यो घटायो भने अब ग्रस कन्ट्रिब्युसन मार्जिनबाट नन म्यानुफ्याक्चरिङ भनेको अफिसमा लाग्ने र सेलिङ एन्ड डिस्ट्रिब्युसन रिलेटेड भेरिएबल एक्सपेन्सेसहरू घटाउनुहुन्छ भने हाम्रो आउँछ नेट कन्ट्रिब्युसन मार्जिन। नेट कन्ट्रिब्युसन मार्जिन आइसकेपछि यसमा फिक्स कस्ट घटाउनुहोस्। फिक्स कस्ट
फ्याक्ट्री फिक्स कस्ट पनि हुनसक्छ, अफिसको फिक्स कस्ट पनि हुनसक्छ र सेलिङ एन्ड डिस्ट्रिब्युसन फिक्स ओभरहेड पनि हुनसक्छ। सबै टोटल फिक्स कस्टहरू चाहिँ जति छ सबै लेस गर्यो भने नेट प्रफिट बिफोर ट्याक्स आउँछ। नेट प्रफिट बिफोर ट्याक्समा ट्याक्स लेस गरिदिनुहुन्छ भने नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। अब यो भेरिएबल कस्ट इन्कम स्टेटमेन्टमा, इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङमा हामीले यहाँ के कुरालाई फोकस गर्यौँ भने सेल्सबाट सबभन्दा पहिला भेरिएबल कस्ट मात्रै लेस गर्नुहोस्। सबभन्दा पहिला भेरिएबल कस्ट लेस गर्नुहोस्, कन्ट्रिब्युसन मार्जिन आउँछ, अनि मात्रै फिक्स कस्ट लेस गर्नुहोस्, नेट प्रफिट बिफोर ट्याक्स आउँछ। र ट्याक्स दिएको छ क्वेसनमा भने ट्याक्स लेस गर्यो भने नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ होइन, भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट होइन। अब एब्जर्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउने हो भने फर्मेट कस्तो हुन्छ भनेर म यहाँ डिस्कस गर्दैछु। यहाँ पनि सबभन्दा पहिला सेल्स लेख्नुहोस्। सेल्सबाट यहाँ कस्ट अफ गुड्स सोल्ड घटाउनुहोस्। कस्ट अफ गुड्स सोल्ड, भेरिएबल कस्ट अफ गुड्स सोल्ड होइन कि, कस्ट अफ गुड्स सोल्ड भनेको फ्याक्ट्रीमा हुने सबै कस्टहरू घटाउनुहोस्। यसमा डाइरेक्ट मेटेरियल हुनसक्छ, प्रोडक्सन युनिट इन्टु रेट गर्नुहोस्, डाइरेक्ट लेबर हुनसक्छ, यो पनि प्रोडक्सन युनिटले रेटलाई मल्टिप्लाई गर्नुहोस्, डाइरेक्ट एक्सपेन्सेस घटाउनुहोस्, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट राख्नुहोस्, फिक्स म्यानुफ्याक्चरिङ कस्ट, यहाँ भने भेरिएबल र फिक्स दुइटै म्यानुफ्याक्चरिङ कस्टलाई राख्नुहोस्, किनभने यो फ्याक्ट्रीमा लाग्ने सबै कस्ट भनेको कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड हो। कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड सबै कस्ट अफ गुड्स सोल्डमा घटाइदिनुहोस् भन्यो भने यसमा म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन आयो, यो सबैलाई जोड्यो भने, र यसमा फेरि ओपनिङ स्टकलाई जोडिदिनुहोस्, क्लोजिङ स्टकलाई घटाइदिनुहोस्, यो टोटल कस्ट अफ गुड्स सोल्ड आउँछ। टोटल सेल्सबाट टोटल कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ भने ग्रस प्रफिट बिफोर एडजस्टमेन्ट आउँछ। ग्रस प्रफिट बिफोर एडजस्टमेन्टमा एड ओभर एब्जर्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड र लेस अन्डर एब्जर्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई एडजस्ट गर्नुहुन्छ भने ग्रस प्रफिट आफ्टर एडजस्टमेन्ट आउँछ। ग्रस प्रफिट आफ्टर एडजस्टमेन्ट आइसकेपछि यसमा नन म्यानुफ्याक्चरिङ कस्ट, नन म्यानुफ्याक्चरिङ कस्टमा अफिसमा लागेको ओभरहेडहरू र सेलिङ एन्ड डिस्ट्रिब्युसन अथवा वेयर हाउसमा लागेको सबै कस्टहरू, चाहे भेरिएबल होस् चाहे फिक्स होस्, भेरिएबल नन म्यानुफ्याक्चरिङ पनि घटाउनुहोस् र फिक्स नन म्यानुफ्याक्चरिङ भनेको अफिस र वेयर हाउसमा लागेको खर्च, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, त्यो सबै घटायो भने यहाँ पनि नेट प्रफिट बिफोर ट्याक्स आउँछ। र यसमा पनि क्वेसनमा ट्याक्स दिएको छ भने ट्याक्स लेस गर्यो भने नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। हेर्नुहोस्, हामीले यहाँ फर्मेट हेरौँ, फर्मेटको बारेमा डिस्कस गरिसक्यौँ। फर्मेटको बारेमा डिस्कस गरिसकेपछि अब स्टुडेन्टले के भन्छ भने सर सेल्सबाट भेरिएबल कस्ट इन्कम स्टेटमेन्टमा पनि सबै एक्सपेन्सेसहरू घटाछ, अनि एब्जर्सन कस्टिङ इन्कम स्टेटमेन्टमा पनि सबै एक्सपेन्सेसहरू घटाछ, त्यसो भयो भने त के डिफ्रेन्ट भयो? मैले स्टुडेन्टलाई क्वेसन गर्छु क्लासमा, र भन्नुहोस् त यो दुईवटा इन्कम स्टेटमेन्टमा तपाईँले के डिफ्रेन्ट पाउनुभयो? एउटा स्टुडेन्टले के भन्यो थाहा छ क्लासमा? सर यहाँ सेल्स भनेर ठुलो अक्षरमा लेख्नुभयो हो, यहाँ सानो अक्षरमा, मैले त्यो डिफ्रेन्ट भन्न खोजेँ होइन है, ध्यान दिनु होला। डिफ्रेन्ट के भयो भने, मेन डिफ्रेन्ट के भयो भने भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट हामीले प्रिपेयर गर्दा इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङमा सेल्सबाट पहिला हामीले भेरिएबल एक्सपेन्सेसलाई घटायौँ, त्यसपछि फिक्स एक्सपेन्सेस घटाएर नेट प्रफिट निकाल्यौँ। फर्मेटले यही भन्छ हेर्नुहोस्। र एब्जर्सन कस्टिङ स्टेटमेन्टमा, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङमा सबभन्दा पहिला हामीले म्यानुफ्याक्चरिङ कस्ट घटायौँ, त्यसपछि नन म्यानुफ्याक्चरिङ कस्टलाई घटायौँ। अब के रहेछ भने भेरिएबल कस्टिङ मेथडबाट इन्कम स्टेटमेन्ट बनाउने हो भने कस्टलाई भेरिएबल र फिक्स भनेर छुट्याउनु पर्ने रहेछ। सेल्सबाट पहिला भेरिएबल एक्सपेन्सेसलाई घटाउनु पर्ने रहेछ र अनि फिक्स एक्सपेन्सेस घटाएर नेट प्रफिट निकाल्नु पर्ने रहेछ भने एब्जर्सन कस्टिङमा इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ एब्जर्सन कस्टिङ मेथडबाट भने कस्टलाई म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ भनेर छुट्याउनु पर्ने रहेछ
पहिला सेल्सबाट म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू घटाउनु पर्यो। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको फ्याक्ट्रीमा लागेको खर्चहरू र त्यसपछि नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू घटाउनु पर्यो। यो दुईटा इन्कम स्टेटमेन्टको डिफ्रेन्ट हेर्नुहुन्छ भने भेरिएबलमा कस्ट आर क्लासिफाइड इन भेरिएबल एन्ड फिक्स कस्ट। सेल्सबाट फर्स्ट भेरिएबल कस्ट लेस गर्ने, देन फिक्स कस्ट, एन्ड एब्जर्सन कस्टिङ मेथडमा cost are classified manufacturing and non-manufacturing expenses. सेल्सबाट फर्स्ट म्यानुफ्याक्चरिङ एक्सपेन्सेस घटाउनुस्, देन नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस घटाउनुस्। तर ध्यान राख्नु होला, सेल्सबाट सबै कस्ट घटाउने नै हो नेट प्रफिट निकाल्ने भन्यो भने अब अर्को क्वेसन यहाँ के हुन सक्छ भने त्यसो भयो भने सर प्रफिट पनि इक्वल होला। भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट र एब्जर्सन कस्टिङ इन्कम स्टेटमेन्टले देखाउने प्रफिट पनि इक्वल होला। प्रफिट इक्वल हुँदैन। प्रफिट इक्वल किन हुँदैन भने स्टकको भ्यालुएसन, भेरिएबल कस्टिङमा स्टकको भ्यालुएसन र एब्जर्सन कस्टिङको स्टकको भ्यालुएसनले प्रफिटमा इम्प्याक्ट गर्छ। स्टकको भ्यालुएसन भनेको कस्ट अफ गुड्स म्यानुफ्याक्चर्डको बेसमा गर्ने हो। स्टकको भ्यालुएसन गर्नु पर्यो भने हामी रेट क्याल्कुलेट गर्छौँ र यहाँ भेरिएबल कस्टिङ मेथड र एब्जर्सन कस्टिङ मेथडमा स्टकको भ्यालुएसन फरक पर्ने भएको हुनाले नेट प्रफिटमा इम्प्याक्ट गर्छ। हामी यसलाई अर्को भिडियोमा क्वेसनमा यसलाई क्लियर गर्दैछौँ। अब यहाँ मैले कुरा गरेँ सेल्स युनिट, प्रोडक्सन युनिट, क्लोजिङ स्टक युनिट, ओपनिङ स्टक युनिट क्वेसनमा दिएको हुनु पर्यो। क्वेसनमा दिएको छैन भने हामी एउटा फर्मुला युज गर्न सक्छौँ। अब हेर्नुहोस्, क्वेसनमा एउटा सेल्स युनिट भनेर हुनु पर्यो, अर्को प्रोडक्सन युनिट भनेर हुनु पर्यो, अनि ओपनिङ स्टक युनिट अनि क्लोजिङ स्टक युनिट। क्लोजिङ स्टक युनिट, स्टक युनिट हामीलाई भेरिएबल र एब्जर्सन कस्टिङमा सेल्स युनिटमै हुन्छ, प्रोडक्सन युनिट पनि युनिटमा दिएको हुन्छ, ओपनिङ र क्लोजिङ स्टक युनिटमा हुनुपर्छ। यो चारवटा मध्ये कुनै युनिट हामीलाई छैन, क्वेसनमा दिएको छैन भने एउटा फर्मुला युज गर्छौँ हामी। फर्मुला भनेको के हो भने सेल्स units is equal to opening stock plus purchase or production unit minus closing stock। एउटा फर्मुला हामीलाई चाहिन्छ। सेल्स युनिट इज इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ स्टक युनिट। यो फर्मुला युज गरेर हामी चारवटा युनिटहरूमध्ये जुन दिएको छैन त्यो फाइन्ड आउट गर्न सक्छौँ। हामीले के भन्नु हुँदैन भने हैन क्वेसनमा त क्लोजिङ स्टक छैन, अब छैन भने नलेख्ने भन्ने चाहिँ हैन। हामीलाई इन्फर्मेसन छ भने हामीले के गर्नु पर्यो भने तीनवटा ओपनिङ स्टक, क्लोजिङ स्टक, सेल्स युनिट र प्रोडक्सन युनिट मध्ये तीनवटा इन्फर्मेसनहरू हामीलाई गिभन छ, एउटा कुनै छैन भने यो फर्मुला युज गरेर सेल्स युनिट इज इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक भनेर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सेल्स युनिट चाहियो भने सेल्स युनिट निकाल्नुहोस्, प्रोडक्सन युनिट चाहियो भने प्रोडक्सन युनिट, ओपनिङ र क्लोजिङ स्टक चाहियो भने ओपनिङ र क्लोजिङ स्टकलाई निकालिदिनुहोस्। अब कहिलेकाहीँ यो स्टक क्याल्कुलेट गर्ने कुरा के पनि हुनसक्छ भने यो ओपनिङ र क्लोजिङ स्टकको बारेमा क्वेसनमा तपाईँलाई क्वेसनमा सेल्स युनिट दिएको छ, प्रोडक्सन युनिट पनि दिएको छ, यो तीनवटा फिगरहरू दिनुपर्छ र एउटा फिगर निकाल्न सकिन्छ हामीले भन्यौँ। तर कहिलेकाहीँ हामीलाई के मात्रै दिन्छ भने क्वेसनमा तपाईँलाई दियो प्रोडक्सन युनिट दियो, सपोज 10,000 युनिट प्रोडक्सन भएछ र सेल्स युनिट इज इक्वल टु 9,000 युनिट मात्रै दियो। अब भन्नु होला तपाईँ यहाँ त प्रोडक्सन युनिट र सेल्स युनिट मात्रै दिएको छ,
त्यसो भयो भने ओपनिङ र क्लोजिङ स्टक युनिट कसरी निकाल्ने? यो गिभन मध्ये तीनवटा फिगर छ र भने एउटा क्याल्कुलेट गर्न सकिन्छ यो फर्मुलामा। सेल्स युनिट छ, ओपनिङ स्टक छ, प्रोडक्सन युनिट छ भने क्लोजिङ स्टक निकाल्न सकिएला। तीनवटा मध्ये चारवटा मध्ये तीनवटा गिभन छ भने एउटा निकाल्न सकिएला। तर कहिलेकाहीँ क्वेसनमा के गरिदिया हुन्छ भने तपाईलाई खाली सेल्स युनिट र प्रोडक्सन युनिट मात्रै दिएको हुन सक्छ। सेल्स युनिट र प्रोडक्सन युनिट दिएको बेला कि त ओपनिङ स्टक नै क्याल्कुलेट हुन्छ कि त क्लोजिङ स्टक नै क्याल्कुलेट हुन्छ। हेर्नुहोस् यो इक्जाम्पललाई हेर्नुहोस्। प्रोडक्सन युनिट गिभन 10,000, सेल्स युनिट 9,000। उत्पादन गरेको रहेछ यो वर्ष 10,000 युनिट र सेल गरेको 9,000 युनिट। भन्यो भने क्लियर के भयो भने देयर इज 1,000 क्लोजिङ स्टक, 1,000 क्लोजिङ स्टक भयो। अब यति बेला ओपनिङ स्टक छैन, 0 छ भनेर हामीले एजम्सन गर्ने हो। किनभने सेल्स र प्रोडक्सन मात्रै, सेल्स युनिट र प्रोडक्सन युनिट मात्रै दिएको बेला ओपनिङ स्टक र क्लोजिङ स्टक मध्ये एउटा मात्रै आइडेन्टिफाई हुने हो। हैन, कहिलेकाहीँ क्वेसनमा यो प्रोडक्सन युनिट 10,000 दियो, सेल्स युनिट 12,000 पनि दिन सक्छ। कहिलेकाहीँ स्टुडेन्टले के भन्छ भने सर उत्पादन गर्ने 10,000 अनि बेच्ने 12,000 त्यो सम्भव छ र भन्छ। हेर्दा त्यस्तै लाग्छ। हेर्नुहोस्, प्रोडक्सन 10,000 अनि सेल 12,000 हुन्छ त हुनसक्छ नि। लास्ट इयरको ओपनिङ स्टक छ, लास्ट इयरको बचेको छ भने त्यो पनि हुनसक्छ। यसबाट के कुरा क्लियर भयो भने प्रोडक्सन यो वर्ष 10,000 युनिट गरे पनि सेल्स 12,000 युनिट कसरी गर्न सक्यो भने देयर इज ए ओपनिङ स्टक। अघिल्लो वर्षको स्टक बचेको छ, अघिल्लो वर्षको स्टक 2,000 युनिट बचेको छ। 2,000 युनिट भनेको यो वर्षको लागि ओपनिङ हो। त्यसैले हामी के क्लियर हुनु पर्यो भने सेल्स युनिट, प्रोडक्सन युनिट, ओपनिङ स्टक युनिट र क्लोजिङ स्टक युनिट क्वेसनमा दिएकै छ भने हामीले केही पनि क्याल्कुलेट गर्नु परेन। ती चारवटा फिगरहरू मध्ये एउटा दिएको छैन भने यो फर्मुला युज गर्नु पर्यो। र क्वेसनमा ओपनिङ र क्लोजिङ स्टक दिएको छैन, खाली प्रोडक्सन र सेल्स युनिट मात्रै दिएको छ भने आइदर ओपनिङ स्टक और क्लोजिङ स्टक के छ भनेर हामीले क्याल्कुलेट गर्नु पर्यो। ओपनिङ स्टक र क्लोजिङ स्टक के छ भन्नको लागि सेल्स युनिट र प्रोडक्सन युनिटको कम्प्यारिजन गर्नु पर्यो। यदि प्रोडक्सन युनिट भन्दा सेल्स युनिट कम छ भने त्यहाँ क्लोजिङ स्टक हुन्छ र सेल्स युनिट बढी छ र प्रोडक्सन युनिट कम छ भने ओपनिङ स्टक हुन्छ। त्यसैले यो फर्मुला यहाँ युज हुन्छ। त्यसपछि कन्सेप्टमै यो म आज जस्ट कन्सेप्टको बारेमा कुराकानी गरिराखेको हो तपाईलाई। अब यहाँनिर एउटा अर्को फर्मुला पनि हामीलाई चाहिन्छ। हेर्नुहोस्, भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्टमा फिक्स कस्ट लास्ट हुन्छ। यो फिक्स म्यानुफ्याक्चरिङ कस्ट जुन छ फरक खानेर मात्रै हुने हो भने यो फिक्स म्यानुफ्याक्चरिङ, फेरि तपाईले दुईटा स्टेटमेन्ट कम्प्यारिजन गर्नुहुन्छ भने फिक्स म्यानुफ्याक्चरिङ कस्ट भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्टमा लास्टमा हामीले लेस गरेका छौँ र एब्जर्सन कस्टिङमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट हामीले कस्ट अफ गुड सोल्डमै स्टकको भ्यालुएसन भन्दा पहिला नै लेखा भएको हुनाले यहाँ फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट चाहिन्छ। किनभने यहाँ त हामीले प्रोडक्सन युनिटले फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिटलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसैले एउटा फर्मुला यहाँ के युज हुन्छ भने फिक्स म्यानुफ्याक्चरिङ cost per unit is equal to total fixed manufacturing cost divided by normal capacity units. फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट क्याल्कुलेट गर्नु पर्यो एब्जर्सन कस्टिङको लागि मात्रै। भेरिएबल कस्टिङ मेथडमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट चाहिँदैन, किनभने फिक्स कस्ट अलवेज तपाईलाई टोटलमा दिएको हुन्छ, फिक्स कस्ट पर युनिट हुँदैन। तर इन्कम स्टेटमेन्ट अन्डर
एब्जर्सन कस्टिङको लागि फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट चाहिन्छ। यहाँनिर हामीले फिक्स म्यानुफ्याक्चरिङ कस्ट क्याल्कुलेट गर्नको लागि अमाउन्टमा लेख्नको लागि प्रोडक्सन युनिट इन्टु रेट चाहिने भएको हुनाले एब्जर्सन कस्टिङमा मात्रै चाहिन्छ। र हामीले रेट कसरी निकाल्छौँ त भने फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट इज इक्वल टु टोटल फिक्स म्यानुफ्याक्चरिङ कस्ट डिभाइडेड बाई नर्मल क्यापासिटी। अब कहिलेकाहीँ क्वेसनमा नर्मल क्यापासिटी दिएको हुँदैन। हेर्नुहोस्, क्वेसनमा नर्मल क्यापासिटी नदिएको भए हामी नर्मल क्यापासिटीको सट्टा के पनि युज गर्छौँ भने यसको सट्टा हामी प्रोडक्सन युनिट नै युज गर्छौँ। नर्मल क्यापासिटी क्वेसनमा दिएको छैन भने हामी के एजम्सन गर्छौँ भने प्रोडक्सन युनिट र नर्मल क्यापासिटी युनिट इक्वल हो भनेर। यसरी फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकालिसकेपछि यहाँ हामीले प्रोडक्सन युनिटले फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिटलाई मल्टिप्लाई गर्दा यहाँ लेखिने फिक्स म्यानुफ्याक्चरिङ कस्ट र एक्चुअल फिक्स म्यानुफ्याक्चरिङ कस्टमा डिफ्रेन्ट हुन जान्छ। हेर्नुहोस् है, एब्जर्सन कस्टिङमा फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट हामीले क्याल्कुलेट गरेर जो फिक्स म्यानुफ्याक्चरिङ कस्टको यहाँ अमाउन्ट लेख्छौँ र एक्चुअल क्वेसनमा दिएको फिक्स म्यानुफ्याक्चरिङ कस्टको अमाउन्ट फरक पर्न जान्छ। र फरक के पर्न जान्छ भने कहिले एक्चुअल भन्दा यहाँ लेखिएको फिक्स म्यानुफ्याक्चरिङ बढी हुनसक्छ, त्यसलाई हामी ओभर एब्जर्सन भन्छौँ। ओभर एब्जर्सन हो भने ग्रस प्रफिट निकालिसकेपछि ओभर एब्जर्सन अफ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेडलाई जोड दिनुहोस्। र एक्चुअल फिक्स म्यानुफ्याक्चरिङ कस्ट भन्दा यदि हाम्रो यहाँ एब्जर्भ भएको यहाँ लेखिएको फिक्स म्यानुफ्याक्चरिङ कस्ट यदि कम हुन्छ भने त्यति बेला अन्डर एब्जर्सन हुन्छ। र अन्डर एब्जर्सन भयो भने ग्रस प्रफिट निकालिसकेपछि बिफोर एडजस्टमेन्टमा हामी अन्डर एब्जर्सनलाई घटाउँछौँ। अब हेर्नुहोस्, आजको भिडियोमा मैले जस्ट कन्सेप्टको मात्रै कुरा गरेँ र हामी के कुरामा क्लियर हुनु पर्यो भने सेल्सबाट सबै एक्सपेन्सेसहरू घटायो भने प्रफिट आउँछ। भेरिएबल र एब्जर्सन कस्टिङ मेथडमा हामीले प्रफिट र लस क्याल्कुलेट गर्नको लागि भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट, भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउने हो भने इन्कम स्टेटमेन्ट कस्तो हुन्छ र एब्जर्सन कस्टिङ इन्कम स्टेटमेन्ट कस्तो हुन्छ भनेर कुरा गर्दैछौँ। ध्यान दिनु होला, भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्टलाई मार्जिनल कस्टिङ पनि भन्छ र भेरिएबल कस्टिङ इन्कम स्टेटमेन्ट भनेको इन्टर्नल रिपोर्टिङको लागि, यो एक्सटर्नलको लागि होइन, इन्टर्नल रिपोर्टिङको लागि भेरिएबल इन्कम स्टेटमेन्ट बनाइन्छ र एक्सटर्नल रिपोर्टिङको लागि बिजनेसले एब्जर्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउँछ। त्यसैले इक्जाममा तपाईँलाई खालि इन्कम स्टेटमेन्ट अन्डर भेरिएबल कस्टिङ, इन्कम स्टेटमेन्ट अन्डर एब्जर्सन कस्टिङ मात्रै नभनेर प्रिपेयर इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ अथवा इन्टर्नल रिपोर्टिङ भनेर पनि भन्न सक्छ। यो भन्यो भने हामीले के बुझ्नु पर्यो भने हामीले भेरिएबल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउने हो भनेर बुझ्नु पर्यो र एक्सटर्नल रिपोर्टिङको लागि इन्कम स्टेटमेन्ट बनाऊ अथवा फुल कस्टिङ पनि भन्छ, एब्जर्सन कस्टिङलाई फुल कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाऊ भन्यो भने हामीले एब्जर्सन कस्टिङबाट इन्कम स्टेटमेन्ट बनाउनु पर्छ भनेर बुझ्नु पर्यो। र डिफ्रेन्ट के भयो भने अझै तपाईँ के कुरामा क्लियर हुनुहोस् भने भेरिएबल कस्टिङमा सेल्सबाट सबभन्दा पहिला भेरिएबल कस्टलाई घटाइदिनुहोस् अनि फिक्स कस्टलाई घटाउनुहोस् र एब्जर्सन कस्टिङ मेथडमा सेल्सबाट पहिला म्यानुफ्याक्चरिङ एक्सपेन्सेसलाई घटाउनुहोस्, म्यानुफ्याक्चरिङ फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेसलाई घटाउनुहोस् अनि मात्रै नन म्यानुफ्याक्चरिङलाई घटाइदिनुहोस् र नेट इन्कम निकाल्नुहोस्। अब क्वेसनमा तपाईँलाई सेल्स युनिट, प्रोडक्सन युनिट, क्लोजिङ स्टक युनिट, ओपनिङ स्टक युनिट जे छैन त्यो क्याल्कुलेट गर्नको लागि यो फर्मुला युज गर्नुहोस्। कति बेला सेल्स र प्रोडक्सन मात्रै युनिट दिएको छ भने पनि क्लोजिङ र ओपनिङ स्टक हुनसक्छ, त्यसलाई कन्सिडर गर्नुहोस्। र हामीले फिक्स एब्जर्सन कस्टिङ मेथडको लागि फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकाल्नुपर्ने हुनसक्छ। फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिट निकाल्नको लागि टोटल फिक्स म्यानुफ्याक्चरिङ कस्ट डिभाइडेड बाई क्वेसनमा नर्मल क्यापासिटी छ भने डिभाइडेड बाई नर्मल क्यापासिटी गर्नुहोस्। नर्मल क्यापासिटी दिएको छैन भने
प्रोडक्सन युनिट गर्नुहोस्। अब हेर्नुहोस् यो अन्डर ओभर एब्जर्सन कसरी हुन्छ भन्ने कुरा पनि मैले थोरै गरेँ, कन्सेप्टमा दिएँ। म क्वेसन लिएर आउनेछु पार्ट 2 मा। र यहाँ के हुनसक्छ भने जब फिक्स म्यानुफ्याक्चरिङ कस्ट पर युनिटको हामीले रेट क्यालकुलेट गऱ्यौँ, रेट क्यालकुलेट गर्दा यहाँ लेखिने फिक्स म्यानुफ्याक्चरिङ कस्टको अमाउन्ट र एक्चुअल फिक्स म्यानुफ्याक्चरिङ कस्टको अमाउन्ट फरक हुन जान्छ र त्यसबाट ओभर र अन्डर एब्जर्सन हुन जान्छ र एब्जर्सन कस्टिङमा अन्डर र ओभर एब्जर्सनलाई पनि एडजस्ट गर्नुहोस्। ल आजलाई